नमस्कार, कालिका विशेषमा स्वागत छ। म अनिल भट्टराई। यति बेला तपाईँ कालिका एचडी हेर्दै हुनुहुन्छ। हामी कालिका विशेषमा विशेष विषयका साथमा उपस्थित हुने गर्दछौँ। सन्दर्भ धेरै छन् यति बेला नेपालमा, तर जुन सन्दर्भ धेरै अगाडिबाट सुरु भइरहेको छ त्यसले अझै पनि चर्चा पाइरहेको छ। विभिन्न घटनाक्रमहरू चाहिँ अहिले विषय बनिरहेका छन् र ती विषयहरू खास गरी सडकमै पनि आइरहेका छन् आवाजका रूपमा। ती आवाजहरू खास गरी अहिलेको प्राथमिकतामा कति परे, नेतृत्वले त्यसलाई कति चाहिँ स्वाभाविक रूपमा लियो, राज्यले त्यसलाई अनुसरण गर्नुपर्ने हो कि होइन, राज्य जवाफदेही बन्नुपर्ने हो कि होइन, हामी कहाँनिर चुक्यौँ, यी यस्ता प्रश्नहरू उब्जिरहेका छन्। विशेष सन्दर्भलाई जोडौँ। रुकुम पश्चिम घटनामा 6 जनाको हत्या भयो भनेर भनिएको छ। अब यो विषयमा अदालती प्रक्रिया अगाडि बढिरहेको छ, अनुसन्धान प्रक्रिया पनि अगाडि बढि नै रहेको छ र विभिन्न कोणबाट बहसहरू अगाडि बढिरहेका छन्। विभिन्न खालका टीका टिप्पणीहरू आइरहेका छन्, विभिन्न खालका तथ्यहरू आइरहेका छन्। अब हामी ती तथ्यमा त्यति नजाउँ, तर त्यो समग्र जो घटना सोती घटना भयो त्यसले हामीलाई झस्काइरहेको छ। जातीय विभेदको पराकाष्ठ नै हो त यो। अब यी यस्ता घटनामा हामीले बाध्य भएर सोच्नु पर्ने अवस्था आएको हो। हाम्रो नीति नियममै पनि सुधार गर्नुपर्ने अवस्था आएको हो। आज हामी यो सैद्धान्तिक विषयमा रहेर विशेष बहस गर्ने गर्दछौँ। यति बेला यो बहसका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ संयुक्त दलित सङ्घर्ष समितिका एकजना अभियन्ता प्रतिनिधि हुनुहुन्छ। उहाँ विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालका केन्द्रीय संयोजक हुनुहुन्छ अर्जुन रसाइली। त्यस्तै गरी हामीसँग हुनुहुन्छ युवा अभियन्ता दलित अधिकारकर्मी विजय विश्वकर्मा। उहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु र यो बहसलाई अगाडि बढाउन चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। नमस्कार। अब विजयजीबाट म अलिक संवादलाई अगाडि बढाउँछु, किनभने तपाईँ रुकुम पश्चिम घटनामा स्थलगत रूपमा त्यो क्षेत्रमा रहनुभयो र केही न केही त्यहाँ देखिएका दृश्यहरूले पनि चाहिँ तथ्यहरूलाई उजागर गरे होला। तपाईँ यहाँ रहँदै गर्दा र रुकुम पश्चिम गएर फेरि यहाँ आउँदै गर्दाखेरि तथ्य के रहेछ छोटकरीमा बताइदिनुहोस् न। जेठको 22 गते हामी यहाँबाट प्रस्थान गऱ्यौँ। हाम्रो टोलीमा लेखक युग पाठक, त्यसै गरी पत्रकार सङ्गीत श्रोता, त्यसै गरी अधिवक्ता मोहन शाह शङ्कर, त्यसै गरी पत्रकार सुषमा बराली, अध्यता जेबी विश्वकर्मा र म गरेर कुल 7 जना हामी यहाँबाट जेठ 22 गते एउटा मानसिकता लिएर हिँडेका थियौँ। त्यो मानसिकता कहाँबाट सिर्जना भएको थियो, कसरी सिर्जना भएको भन्नुहुन्छ भने मिडियाबाट। मिडियाबाट प्राप्त खबरलाई आधार मानेर हामी त्यहाँ गएका थियौँ स्थलगत अध्ययनको लागि। त्यहाँ गइसकेपछि तथ्य हाम्रो कल्पनाभन्दा बाहिरको कुरासँग हाम्रो साक्षात्कार भयो। ती तथ्यहरूसँग हामीले जसरी हामीले तिनलाई चाहिँ पत्ता लगायौँ होइन, जसरी हामीले त्यहाँको अध्ययन गऱ्यौँ, तिनले हामीलाई एकदमै ठुलो झट्का दिए। सर्वप्रथम जब हामीले पीडितलाई भेट्यौँ, त्यो पीडामा उनीहरूको चित्कारमा मलाई लाग्छ त्यो मैले आजसम्म सुनेकै सबैभन्दा कारुणिक चित्कार थियो त्यो। उनीहरू न्याय पर्खिरहेका छन् र घटना घट्नुको कारण अघि नै तपाईँले भन्नुभयो के यो जातीय विभेदको पराकाष्ठ नै हो त? त्यसको उत्तर एकदमै सपाट छ, स्पष्ट छ। हो, कथित उच्च जातीय अहङ्कारवादको चपेटामा परेर 6 जना युवकले ज्यान गुमाएका छन्। उच्च जातीय अहङ्कारवादको चपेटामा परेर। विश्वकर्माजी, अब तपाईँसँग हामी एकछिन पछाडि आउँला। यो विषयमा अझै चाहिँ तथ्य तपाईँको तर्फबाट आउन बाँकी छ। अर्जुनजी, अब यसरी घटना भइराखेको छ, त्यो मात्रै होइन, अन्य जिल्लामा पनि यस्ता घटनाहरू सुनिएकै छ होइन। यी घटनाहरू चाहिँ जसरी खबरको माध्यमबाट आउँछन् होइन, यी घटनाहरू सुनिन्छन्,
खासमा हामीले धेरै सुधार गऱ्यौँ भनेर भनिरहेका छौँ होइन, लामो सङ्घर्ष पछाडि यो अवस्थामा आइपुग्यौँ भनेर भनेका छौँ। अवस्था त उस्तै उस्तै रहेछ त, किन यो फरक महसुस नभएको होला? अथवा हामीले जुन खालको प्रगति गऱ्यौँ, उपलब्धि हासिल गऱ्यौँ भनेर त्यो उपलब्धि किन चाहिँ व्यावहारिक रूपमा पाउन नसकेको होला? के लाग्छ तपाईँलाई? सर्वप्रथम कालिका एफएमलाई, कालिका टेलिभिजनलाई धन्यवाद। हाम्रो आवाजलाई सबै सामु पुर्याइदिनका लागि यहाँले जुन निमन्त्रणा गर्नुभयो त्यसको लागि पुनः धन्यवाद। राज्य सबभन्दा राज्यको दायित्व हो। तपाईले परिवर्तनका कुराहरू गर्दाखेरि हामीले थुप्रै सङ्घर्ष गरे। हाम्रा अग्रजहरूले इतिहासदेखि जातीय दमनको पीडालाई भोग्दै आउने क्रममा जुन किसिमका सङ्घर्षहरू भए, जुन किसिमका आन्दोलनहरू भए, ती आन्दोलनका बावजुद नेपालमा एक किसिमको परिवर्तन भयो, राजनीतिक परिवर्तनहरू भए। त्यसैमा नेपालको संविधान निर्माण गर्दाखेरि पनि छुवाछुत मुक्त राष्ट्र बनिएको छ। तर आज छुवाछुत राष्ट्र र त्यो संविधान राज्यले कार्यान्वयन गर्ने हो भने आज दलितहरू यसरी सडकमा आउनुपर्ने आवश्यकता थिएन। त्यसैले कुनै पनि परिवर्तन भयो भनेर हामीले परिवर्तनको त प पनि भेटाएका छैनौँ। राज्यमा अहिले जुन किसिमका घटनाहरू खबर मार्फत आएका छन्, यीभन्दा थुप्रै घटनाहरू दबाएर राखिएको छ जुन यो समाचारमै आएका थिएनन्। अहिले केही मात्रामा मिडियाहरूले, पत्रकारहरूले यो एउटा जुन जातीय विभेद छ यो चाहिँ अन्याय हो, मानव एक हो भनेर जुन मिडिया पत्रकार साथीहरूले बाहिर ल्याउने काम गरिदिनु भएको छ। यसले गर्दाखेरि समग्र सबैमा यो किसिमको दबाब दिने जुन एउटा माध्यम बन्न पुगेको छ यो त एउटा मिडियाबाट भएको। त्यसैले परिवर्तनका कुरा गर्ने हो भने नेपालमा 21औं शताब्दीमा पनि एउटा मानवले मानव भएर बाँच्न नपाउने हेर्नुहोस्। नेपालको कानुनमा के छ? एउटा जनावरलाई मार्दाखेरि यहाँ 15 वर्ष जेल हालिन्छ हैन। धर्मका नाममा यहाँ 5000 वर्ष पहिला धर्मका किताब लेख्ने, जुन जातीय विभेदका कुराहरू उठाउने केही तत्त्वहरूले गाईको भनौँ न गहुँ खाएर स्वर्ग गइन्छ भनेको छ। मान्छेले छोएको पानी खानु हुँदैन भन्छ। कतिसम्मको विडम्बना छ यो जातीय पीडामा। अहिले कोरोनाले यहाँ सबैलाई यो जुन गैर दलित समुदायहरू छ, यो जातीय विभेद अन्त्य भयो भनेर जसरी चाहिँ भनिएको छ होइन, हामीले जसरी सुनेका छौँ, व्यावहारिक रूपमा चाहिँ त्यो देखिएन भन्ने कुरा चाहिँ प्रष्ट छर्लङ्ग यस्ता घटनाहरूले चाहिँ देखाइदिएको छ। यो घटनाहरूले देखाउँछ र दलितहरू जुन यो छुवाछुतको पीडामा बस्नु परेको छ नि, यो पीडा अहिलेको जुन कोरोना छ नि, सायद यो कोरोनाले महसुस बनाएको छ कि एक अर्का मान्छेलाई छुन नहुनु, नजिक जान नहुनुको पीडा 3 महिनामा तपाईँ जति गैर दलितहरूले भोग्नु भएको छ, सदियौँदेखि दलितहरूले यो पीडा भोग्दा कस्तो भयो होला? एकचोटि मानवताको हिसाबबाट हेर्नु पर्यो। संसारमा मान्छे मात्रै छ कि हैन? अनि परिवर्तन कहाँबाट भएको छ? यहाँ दलितका नाममा, जातीय विभेदका नाममा प्रेम गर्न वञ्चित गर्ने हैन। मान्छेलाई 6 जना मान्छेलाई एउटा नरसंहार तरिकाले गाउँले नै उठेर मारिन्छ, हत्या गरिन्छ। त्यसमा राजनीतिक पार्टीका जहाँबाट युद्ध सुरु भयो, जहाँ दलितहरू बन्दुक बोकेर एउटा गणतन्त्र परिवर्तन गर्न सफल भयो, नेपाल कम्युनिस्ट पार्टी माओवादी त रुकुमबाट जन्म्यो भन्ने त हामीलाई सुन्नमा छ। त्यही ठाउँमा आज यस्तो किसिमको हत्या हुँदा राजनीतिक पार्टीहरू नै यसलाई बचाउनु पर्छ भनेर जुन हत्या गर्ने हत्यारा हुन्, किटानी जाहेरी दिएको छ, उहाँहरूलाई बचाउनतिर लाग्नु भएको छ भने हामी दलितहरूले कुन चाहिँ परिवर्तनलाई परिवर्तन मान्ने? पहिला भन्दा पनि अझै बढी छुवाछुत दमन हुन थालेपछि यसलाई कुन आधारमा परिवर्तन बन्ने? हिजो मात्रै धरानमा, सुनसरीमा हिजो कि अस्ति हो, घर बनाउन लागेको नयाँ घरको जुन चौकोस हुन्छ नि, चौकोस छोयो भनेर त्यहाँ हत्या गरिएको छ, त्यहाँ आक्रमण गरिएको छ। भनेपछि राज्य कहाँ छ? दलितका लागि राज्य नै छैन, कानुनै बनेन। दलितका लागि कडा कानुन चाहिन्छ। विजयजी, अब त्यो घटना घटिसके पछाडि तपाईँहरू जानुभयो त्यो ठाउँमा, त्यसको त केही कुरा त तपाईँले अगाडि नै बताइसक्नुभयो। अब यो अनुसन्धानको प्रक्रियामा आएका जो विषयहरू छन्, बाहिर मिडियामा विभिन्न खालका चाहिँ कोणबाट पनि कुराहरू आइरहेका छन् क्या होइन। पीडित पक्ष, पीडक पक्षबाट पनि अब के हो तथ्य भन्ने कुरै बुझ्न गाह्रो छ। अब त्यो अदालतबाट आएको कुरालाई मान्नु सिवाय अरू केही उपाय नहोला। अब यो घटनामा अलि अपरिपक्वता
चाहिँ पीडितको पनि देखिएको हो कि भन्ने पनि सुनिन्छ। के बुझ्नुभयो त्यहाँ गइसके पछाडि तपाईँले? त्यही त मैले अघि नैको कुरामा जोड्न चाहेँ अनिलजी। मैले के भन्दै थिएँ भनेपछि कथित उच्च जातीय अहङ्कारवादको चपेटामा परेर 6 युवकले चाहिँ नि ज्यान गुमाएका छन् होइन, जसमा 2टा गैर दलित पनि छन्, गोविन्द शाही र गणेश बुढा मगर है, 4 जना दलित हुनुहुन्छ। त्यही भएर हामीले सोच्नुपर्ने कुरा के हो भनेपछि यो जुन जात व्यवस्था छ नि, यो दलितको लागि मात्रै घातक छैन, यो गैर दलितका लागि पनि घातक छ। त्यसकारण अब गैर दलितले पनि यो जात व्यवस्था सम्बन्धी सोच्नुपर्ने र यसको चाहिँ विरोध गर्नुपर्ने बेला आयो क्या। किनभने यसले दलितको मात्रै ज्यान लिँदैन, दलितलाई मात्रै दमन गर्दैन, पीडा दिँदैन होइन। यसको दलित जातिको मात्र कुरा छैन, हो अरू जाति जसलाई विभेद गरिएको छ। यसो भन्दै गर्दा के कुरालाई चाहिने इग्नोर गर्न, नजरअन्दाज गर्न मिल्दैन भने यो घटना घटेको जातीय व्यवस्थाका कारणले नै हो होइन, जातीय अहङ्कारवादका कारणले नै हो भन्ने कुरालाई नजरअन्दाज नगरिकन होइन, यो जात व्यवस्था नि दलित गैर दलित दुवैका लागि यो घातक छ, खतरनाक छ भन्ने कुरा चाहिँ नि अब यस विरुद्ध अब सबै न्यायप्रेमी मानवता प्रेमी यही जातीय विभेद विरुद्ध आन्दोलन सुरु भएको रुकुममा यस्तो घटना भयो भने भन्नुभयो नि जसरी, अब त्यो ठाउँमै सचेतना रहेनछ होइन, त्यो ठाउँमै त्यसलाई चाहिँ नमानिएको रहेछ। चेतना नभएको होइन, चेतना नभएको होइन होइन, चेतना छ राजनीतिक रूपमा, त्यहाँको बच्चादेखि वृद्धसम्म चेतनशील हुनुहुन्छ होइन, तर जात व्यवस्था गलत हो होइन, यो हामीले भत्काउनु पर्छ भन्ने चेतना चाहिँ उहाँमा छैन। अर्थात् राजनीतिक चेतना छ, सामाजिक चेतना छैन होइन। र त्यो जुन सामाजिक चेतना भर्नुपर्ने काम त शिक्षाको हो, शिक्षाले पनि त्यो गरिरहेको छैन कि। किनभने तपाईँ शिक्षा प्रणाली हेर्नुहोस् न, हामीले बच्चालाई के सिकाइरहेका छौँ त्यो हेर्नुहोस् न, क कलम क्ष क्षेत्री भनेर पढ्छ क्या बच्चाले। हामीले जात व्यवस्था पढाउँदैछौँ नि त उसलाई होइन, अर्थात् उसले म क्षेत्री भन्ने बित्तिकै यो क्षेत्री भनेको के हो कसलाई भन्छन् होइन, को क्षेत्री हो होइन, फलानु क्षेत्री हो भने म को हुँ भनेर ऊ खोज्न थाल्छ क्या। त्यसरी उसको चाहिने जुन बाल मनोविज्ञान हुन्छ त्यसमा हामीले जात व्यवस्थालाई लाद्दै जान्छौँ र जब ऊ 4-5 मा पुग्छ त्यसपछि हामीले के पढाउन थाल्छौँ, नेपाल चाहिने 4 जात 36 वर्णको साझा फुलबारी हो, सुन्दर फुलबारी हो होइन, ब्राह्मणले यो गर्नुपर्छ, क्षेत्रीले यो गर्नुपर्छ होइन। त्यस कारणले हामी एउटा बच्चालाई चाहिने जात व्यवस्था पढाउँदैछौँ क्या, विभाजन पढाउँदैछौँ क्या होइन। यो कुरा चाहिने आमूल परिवर्तनका लागि 10 वर्ष पहिला कस्तो अवस्था थियो, अहिले हामी कस्तो अवस्थामा छौँ, केही न केही सुधार भएर आएको छ। यो सुधार हुने प्रक्रिया तत्कालै चाहिँ उहाँले भनिसक्नु भयो त, सुधार परिवर्तनको त कुरै नगर्नुहोस्, दलितका लागि परिवर्तनको पनि हामीले महसुस गर्न पाएका छैनौँ भनेर होइन अर्जुनजीले भनिसक्नु भएको छ। त्यस कारणले दलितको हकमा जे लेखिएको छ त्यो पर्याप्त छँदै छैन होइन, र त्यो अपर्याप्त कुरालाई पनि राज्यले कार्यान्वयन गर्न सकेको छैन के। अर्जुनजी अब तपाईँ चाहिँ कतिपय सङ्घ सङ्गठनमा आबद्ध हुनुहुन्छ होइन, अब विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालको नै संयोजक हुनुहुन्छ। अब यस्ता सङ्घ सङ्गठनमा चाहिँ तपाईँहरूले काम गर्दै गर्दाखेरि अधिकारका लागि लडिरहँदाखेरि परिणाम त यस्तो हात परिराखेको छ नि, के हो? त्यही त अघि विजय सरले भने जस्तै हो कि हामीले एक किसिमको एउटा यो राजनीतिक दलमा नि त मान्यज्यूहरू त जानु भएको छ त विश्वकर्मा, प्रणालीलाई नै चेन्ज गर्नुपर्छ कि। यहाँ हाम्रो होइन प्रणालीलाई चेन्ज गर्ने ठाउँमा त जानु भएको छ त उहाँहरू होइन, उहाँहरू पुग्नु भएको छ, तर हामीलाई भन्न बाध्य छौँ कि कसैले टिका लगाएर दिएको पद फुस्किनेमा डर छ। दलितका नाममा राजनीति गरिएको छ, तर जो मान्छे त्यहाँ पुग्छ जब उसलाई टिका लगाएर दिने त फेरि अर्कै छ। जुन तपाईँको यो राज्य व्यवस्था हुनुभन्दा पनि यो जुन जातीय विभेदका कुरा, जातीय व्यवस्था ल्याउने मान्छेको आँखा र अहिले राज्य सञ्चालन चलाउनेको आँखा त तिनै हुन् त, तिनै आँखा भएको मान्छे छन्। अनि ती मान्छेले टिका लगाएर दिएको मान्छेले जातीय व्यवस्था नै फेर्न सक्ने आन्दोलन अहिलेकै घटनामा खै त सत्तापक्षका नेताहरू बोलेको, विपक्षकाहरूलाई यो अलिकति मसला भएर बोल्नु भएको छ, उहाँहरू बोलिदिनु भएको छ, हामी एकदम धन्यवाद दिन्छौँ। उहाँहरू जस्तो नेता हुनुपर्छ भनेका छौँ हामीले। त्यसैले यो जातीय व्यवस्था जुन दलितको नाममा राजनीति गर्ने भनेको राजनीतिक पार्टीहरूले गरेका छन् कि, यसको त प्रष्ट छ। सबैले यहाँ बुझ्न जरुरी छ, जुनसुकै पार्टीभित्र हामी छिरौँ त्यहाँ पहिलो सुरु दलित आयोग के अरे दलित के पार्टीका छन् नि, अब म राजनीतिमा त्यति सङ्गठन वर्गीय सङ्गठन छन्, त्यहाँ दलितै भनेर लेखिएको छ। मेरो छोरा भन्नुहोस् न, मेरो छोरालाई स्कुलमा
पढाउँदाखेरि दलित कोटा दलित भने मेरो छोराले दलित भनेर के हो भनेर सोद्धाखेरि म बाध्य भएर उसलाई बताउनु पर्ने हुन्छ कि भने मानसिक रूपबाटै दलित बच्चाहरूलाई जुन अहिले इच्छा विजय सरले भने जस्तै यो शब्दहरूले पनि हाम्रो बच्चाहरूको मानसिक तनावका रूपमा उनीहरूलाई अगाडि बढाइरहेका छौँ, सिकाइरहेको छ सरकारले, राज्यले सिकाएको छ यस्ता शब्दहरू। यी आरक्षणका कुराहरू छन्। आरक्षण भनेको के हो? जातिका नाममा आरक्षण हुँदैन कि हामी यो भन्न चाहन्छौँ। म चाहिँ मेरो व्यक्तिगत कुरामा अर्जुन अब यो राजनैतिक रूपमा विभाजित भएर पनि यो समस्या आयो होला नि त हैन? दलित नेताहरू विभाजित हुनुभयो होला, स्वार्थका लागि लाग्नुभयो होला। विभाजितको त सवालै छैन कि। मैले अघि भने जुन आँखाले जातीय व्यवस्था बनाएको थियो त्यही आँखाको जिन छ कि यहाँ हेर्ने अहिले पनि राज्यमा। जबसम्म त्यो आँखा सुध्रिँदैन, जबसम्म दलित जनजाति आदिवासीको नेतृत्वले शासन हुँदैन, तबसम्म परिवर्तनको सम्भावना मैले देख्दिनँ। नेतृत्व चाहिँ कस्तो ठाउँमा हुनुपर्ने हो, कहाँ हुनुपर्ने हो? राज्य जस्तो शासन राज्य तहमा छैन? राज्यको शासन प्रणाली आफ्नो हातले चलाउनु पर्यो नि हैन? राज्य व्यवस्था मिलाउन सक्नु पर्यो। अहिले हाम्रा गएकाहरू के छन्? समानुपातिकबाट छन्। कोही चुनाव जितेर गएकाहरू चुपचापै छन् के। हाम्रो जुन अहिले तपाईँको दलितहरू लगभग 13.6% दलित छ नि, 13.6% को चाहियो नि त त्यहाँ काम गर्नको लागि। वातावरण बनाउने चाहिँ हो भने त्यो किसिमले राज्य सञ्चालन हुनु पर्यो कि। जुन महिलालाई हामीले 33% भनेका छौँ, दलितको 13.6%ले गर्ने हो भने अहिलेको सांसदमा पर्ने कति हुन्छ? प्रत्यक्ष टिकट पाउनु पर्यो। समानुपातिकमा दलितका नामबाट टिका लाएर जानु भएन। टिका लागेर जानु भएन। हामी चुनाव लड्नलाई पार्टीले टिकट दिनु सक्छ। जनताले जिताएको र टिका लागेकोमा फरक पर्छ हैन? हेर्नुहोस्, राजनीतिक पार्टीले नै दलित उम्मेदवारलाई हराउनु पर्छ भनेर हिँडिरहेका हुन्छन् हैन? त्यसैले विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जाल जुन जोड्नु भयो, म नेपाल सुनचाँदी व्यवसायी महासङ्घको पनि केन्द्रीय उपाध्यक्ष छु र त्यो सङ्गठन एउटा देशैभरिका सुनचाँदी व्यवसायी चाहे जुनसुकै वर्गको, जातिको, धर्मको, भाषाको भयो। त्यही त अब यो व्यवसायमा हामी अहिले एकछिन पछाडि आउँछौँ। यो उहाँले भनेकै कुरालाई मैले अलिकति चाहिँ जोड दिन्छु तपाईँलाई। जुन मानसिकता भएको मान्छे जानुपर्ने हो नि, त्यो मान्छे त्यो नेतृत्वमा नपुगेर समस्या भयो के हो खासमा? प्रणाली, नीति नियम भन्ने कुरा आएको छ नि अहिले हैन? तपाईँले भन्नुभयो कतिपय पाठ्यक्रममै त्रुटि छ भनेर। जुन जानुपर्ने हो त्यो मान्छेले त्यहाँ गएर नबोलेकै कारणले समस्या भयो। समाजमा महिलाको अवस्था के छ तपाईँले देखिरहनु भएको छ, मैले देखिरहेको छु, उहाँले देखिरहनु भएको छ हैन? राज्यमा महिलाको उपस्थिति नभएको हो र? छ नि, तर आलङ्कारिक छ क्या, वास्तविक छैन उपस्थिति। त्यही भएर महिलाको समस्या पनि जिउका त्यौँ छ हैन? महिलाको समस्याको समाधान कार्यकारी तहमा छैन। महिलाको समस्याको समाधानको कुरो अहिले उठेको होइन नि त, त्यो त सदियौँदेखि उठ्दै आइरहेको छ। उपमेयरमा महिलालाई राख्यो, मेयरमा पुरुषलाई राख्यो। तैपनि हैन के छ भनेपछि महिलाको समस्यालाई एउटा पुरुषले आत्मसात गर्ने र समानुभूति गर्न नसक्ने कारणले गर्दाखेरि ठ्याक्कै महिलाको समस्यालाई पुरुषले कहिल्यै पनि समाधान गर्न सक्दैन। र एउटा दलितको समस्यालाई, दलितको पीडालाई एउटा गैर दलितले कहिल्यै पनि जिउका त्यौँ समानुभूति गर्न नसक्ने भएका कारणले एउटा गैर दलितले दलितको समस्याको समाधान गर्न सक्दैन। त्यसकारणले राज्यको कार्यकारी तहमा जबसम्म दलितको पहुँच हुँदैन तबसम्म दलितको समस्या जिउका त्यौँ रहन्छ भन्नेमा केही पनि शङ्का छैन। कार्यकारी तहमा त पुग्नु भएको छ नि, पुग्नु भएको छैन? सांसद हुनुभयो, मन्त्री पनि हुनुभयो। मैले भनिसकेँ त, त्यो आलङ्कारिक हो के, आलङ्कारिक हो के। त्यसमा त्यो आलङ्कारिक हो, वास्तविक होइन। उहाँले भनेअनुसार त्यो टिका लाएर दिइएको बक्सिस हो। अब तपाईँ आफै सोच्नुहोस् होइन? तपाईँले कसैले केही गरी दया गरेर दिएको चिजमा र तपाईँले आफैले कमाएको चिजमा कति फरक हुन्छ होइन? त्यो तपाईँको मानसिकता त्यसप्रतिको होइन, तपाईँको चाहिने ओनरसिप होइन, एक प्रकारको चाहिने आफ्नो आफैले कमाएर जानको लागि पनि त्यो धरातल हुनुपर्ने होला नि त। त्यो धरातल स्वयंले बनाउनु पर्ने होला नि त। स्वयंले कसरी बनाउँछ होइन? यो त जबसम्म राज्यले, मैले भने नि, राज्यले चाहिँ नि हामीलाई सिस्टमेटिक रूपमा एकदमै चाहिँ नि प्रणालीगत रूपमा र जान चाहिँ नि पछाडि पार्दै आइरहेको छ क्या होइन? पछाडि पार्दै आइरहेको छ। धरातल कमजोर, धरातल बलियो बनाउने कुरा गर्नुभयो होइन? धरातल कमजोर त बनाउनमा सबभन्दा ठुलो भूमिका कसैको छ भने राज्यको छ क्या। हाम्रो धरातल कहिले बलियो होस् भन्ने राज्य चाहँदैन। आजसम्मका गतिविधि, उसका गतिविधिहरू, क्रियाकलापहरू देखेर होइन के मूल्याङ्कन गर्न सकिन्छ भनेपछि दलितको धरातल कमजोर भएको र दलितलाई चाहिँ नि कार्यकारी तहमा पुग्न चाहेको चाहिँ नि राज्यले
देखेको छ सोचेको छ भन्ने मलाई लाग्दैन है। अर्जुनजी, अब यो अहिले रुकुम पश्चिमका घटनादेखि लिएर कतिपय जिल्लाका घटनामा चाहिँ प्रदर्शन भइराखेको छ, आन्दोलन भइराखेको छ होइन, सडक तातिएको छ, तर जुन अनुहार देख्नुपर्ने हो नि सडकमा आन्दोलनमा त्यो अनुहार चाहिँ देखिएन भन्ने गुनासो पनि आइराखेको छ क्या होइन? यो किन चाहिँ त्यस्तो अब राष्ट्रिय स्तरका नेताहरूको कुरा हो भने चाहिँ नि हुनसक्छ होइन, र पनि अहिले धेरै पार्टीका राष्ट्रिय नेताहरू पनि अहिले सडकमा हुनुहुन्छ काठमाडौँमा। यहाँ पनि केन्द्रीय लेभलका केन्द्रीय सदस्य साथीहरू जुन कमरेडहरू र काङ्ग्रेसका अन्य सबै पार्टीका साथीहरू यहाँ हुनुहुन्छ। अनुहारै देखिएन भन्ने त यो अलिकति गलत हुन सक्छ। नेतृत्व तहमा जसरी तहमा अघि विजय सरले भने जस्तै किन सच्च व्यवस्थामै समस्या छ, प्रणालीमै समस्या छ। केपी शर्मा ओलीको नाम जोडिएला, स्वयं पुष्पकमल दाहाल प्रचण्डको नाम जोडिएला, स्वयं शेरबहादुर देउवाको नाम जोडिएला, उहाँहरूले खै त बोलेको विज्ञप्ति जारी गरेर मात्र हुन्छ? यस्ता प्रश्नहरू छन् क्या होइन? त्यो कुरामा तपाईँ मैले सुरुमै भने नि संविधान जब बनाएको छ संविधानले राष्ट्र चल्ने हो नि होइन। त्यो राष्ट्र चलाउने त अहिले को भएको छन् भन्दा त प्रधानमन्त्रीज्यू नै हुनुभयो होइन, अब प्रचण्डजी हुनुभयो, शेरबहादुरजी हुनुभयो र अन्य शीर्ष नेताहरू हुनुहुन्छ। उहाँहरूले संविधानको पालना गर्ने हो भने अहिले दलितहरू यो सङ्घर्ष गर्न आवश्यक थियो, यो सङ्घर्ष समिति गठन गर्न जरुरी थियो। सडकमा यत्रो कोरोनाको यत्रो महामारीमा हामी सडकमा उत्रिन रहरले उत्रिया होइन नि त, कसैको रहर त होइन यो त। त्यसले गर्दाखेरि जुन नेतृत्वमा अघिको कुरालाई मैले अलिकति जोडेँ, हामी किन पछाडि पऱ्यौँ, हामी किन सक्षम हुन सकेनौँ? सदियौँदेखि यसरी जातीय विभेद र दमन सहेर आउनु पर्यो होइन। आर्थिक हिसाबले शैक्षिक हिसाबले यो समुदायहरूलाई पछाडि पारियो र यो समुदाय भनेको एउटा यस्तो चिज हो, यसलाई बुझ्न जरुरी छ। जुन दलित भित्रको समुदाय छ त्यो मात्रै जसले श्रमिक गरेको छ कि, जोसँग शिल्पी छ, जोसँग एउटा सभ्य समाज निर्माण गरेको छ। विश्वको मानव इतिहासमा सबैभन्दा पहिला एउटा नाङ्गे हिँडेको मान्छेलाई सभ्य बनाउने को हो त नि? दलित भित्रको एउटा दमाई होइन। आज संसारलाई उब्जनी गराउनु पर्छ, विकास गर्नुपर्छ, राष्ट्र विकास गर्नुपर्छ भनेर त्यसका लागि गर्ने को हुन्? शिल्पी, विश्वकर्मा, कामी समुदाय होइन। उनीहरूले हात हतियार बनाएर आज खुकुरी गोर्खालीको विश्व कीर्तिमान भएको छ। तपाईँले ढाका टोपी लगाएर बस्नु भएको छ, यो गराउने को हुन् त? त्यही समुदायलाई पछाडि पारियो कि। सबभन्दा यो राष्ट्र विकास नभएको पनि हो। शिल्पीको जबसम्म श्रमको जबसम्म सम्मान हुँदैन, त्यसको आधार गरिँदैन, कहिले विकास हुन्छ? त्यो कारणले हामी पछाडि परेको। यसमा मैले जोड्छु हाम्रो विश्वकर्मा सुनचाँदी व्यवसाय सञ्जालको अबको उद्देश्य भनेको पनि हामी राजनीति गर्नुपर्छ भन्ने हो। हाम्रो सङ्गठन नेपाल सुनचाँदी व्यवसाय महासङ्घ हाम्रो छात्र सङ्गठन हो। त्यसले सबै भाषा भाषी कुनसुकै जातको सुन पेसा व्यवसाय गर्नेको लागि सङ्गठन हो भने निष्पक्ष एउटा समुदायको कुराहरू, त्यसका समस्याहरू, त्यो जातीय विभेदमा परेका पीडाहरू उठाउन त्यो महासङ्घले सक्दैन भनेर विश्वकर्मा सुनचाँदी व्यवसाय सञ्जाल होइन। अर्जुनजी, अब सङ्घ सङ्गठनहरू त धेरै छन् नि नेपालमा होइन, दलितको मात्रै होइन, अरूका पनि छन् सङ्घ सङ्गठन। अब ती सङ्घ सङ्गठनको औचित्य तिनीहरूले गर्ने चाहिँ काम कारबाही होइन, त्यसलाई चाहिँ भोलि समाजमा पार्ने चाहिँ सकारात्मक प्रभावको चाहिँ समीक्षा स्वयं सङ्घ सङ्गठनले गर्नुपर्ने कि नपर्ने? समीक्षा बिना कुनै पनि चिजहरू सफल हुँदैन होइन। हामीले गरेका हरेक चिजको समीक्षा गर्नु। आन्दोलनको अब दलित यो विभेद, जाति विभेदको नेतृत्व तपाईँहरूले गर्नुभयो होइन, अब परिणाम त हात परेको छैन। सबभन्दा ठुलो कडी यो देशमा सबभन्दा ठुलो समस्या भनेकै राजनीति भइदियो कि। राजनीतिक सङ्घ सङ्गठन बिना हामी जतिसुकै आन्दोलन गरे पनि लगेर जे पनि गरिदिन्छ, तर यहाँ राजनीतिका नाममा मान्छे मार्दा पनि केही पनि छैन कि। त्यसैले हामी त एउटा अभियन्ता हो, हामी एउटा सामाजिक क्षेत्रमा छौँ, हामी एउटा व्यवसाय हो, हामीलाई राजनीतिक भन्दा पनि त्योतिर क्षेत्र बढी प्यारो छ हाम्रो। अहिले मेरो एकदम व्यक्तिगत रूपमा जुन मैले विश्वकर्मा सञ्जाल भने यो एउटा जातीय पीडाबाट जन्माएको। यसबाट अब हामीले के क्रान्ति गर्नुपर्छ? पहिलो सुरुमा दलितहरू अब जुन अघि नै मैले भने हाम्रो पेसाहरू जति थिए दलित समुदायभित्रका होइन, कपडा सिलाउने पेसा थियो समाप्त भयो, जुत्ता सिलाउने पेसा थिए समाप्त भयो, वाद्यवादक बजाउने थिए समाप्त भयो। अब मात्रै दलितभित्र एउटै पेसा छ कि फलामको पेसा पनि लगभग इन्डियाका मान्छे छिराएर राज्यले सुनिश्चित ढङ्गले इन्डियन छिराएर यहाँ ठुल्ठुला ग्रिल उद्योगका नाममा फलाम पेसा ध्वस्त बनायो।
अब सुन व्यवसायलाई ध्वस्त पारेपछि दलित समुदायका सबै समाप्त हैन, त्यसपछि त कोही पनि रहँदैन। सञ्चारमा कसको हालिमुहाली छ तपाईँलाई थाहै छ हैन? सञ्चारमा छ। अनि हामी एउटा भनेको अब भनेको दलित समुदायबाट क्रान्ति गर्नुपर्छ, तर त्यो क्रान्ति होइन कि आर्थिक क्रान्ति गर्नु पर्यो, शैक्षिक क्रान्ति गर्नु पर्यो। हामी त्यो क्रान्ति कमसेकम 15 वर्ष अब यो पाटोबाट जानुपर्छ भनेर अहिले देशभरि यसको प्रदेश कमिटी जिल्ला कमिटीहरू गठन गरेर यसले ठुल्ठुला कम्पनीहरूको कन्सेप्ट ल्याएर अहिले सेयर उठाउने काम भएको छ, लिमिटेड कम्पनीहरू दर्ता गरेको छ। पहिलो कुरा आर्थिक क्रान्ति गर्नु पर्यो कि अनि हाम्रा जति पनि युवा आर्थिक रूपमा सुसम्पन्न भइसके पछाडि जति पनि हाम्रा युवाहरू विदेश गएर रगत बगाएका छन् नि आफ्नो बच्चाको फ्युचरको लागि, त्यो चाहिँ नि यही पेसामा आकर्षण गराउनु पर्यो कि राज्यले पनि यसलाई के दिनु पर्यो, यसमा रोजगारी छ हैन। त्यसले यो पेसा बचाउ अभियानमा छौँ हामी अहिले। र मेन कुरा आर्थिक र शिक्षामा हामी क्रान्ति गऱ्यौँ भने अबको 10 वर्षमा त्यो शिक्षा त्यो ट्रेनिङ हैन कुनै पनि चिज ट्रेनिङ त्यसमा सबल भइसके पछाडि कसैले प्रश्न उठाउने ठाउँ हुँदैन, विभेद गर्ने ठाउँ पनि कम हुन्छ हैन, कमजोर हुन्छ। गरेर राजनीति गर्नुपर्छ भन्ने मान्यतामा छौँ। र हामी हाम्रो युवालाई अब शिक्षादेखि लिएर हरेक कुराको ट्रेनिङबाट 10 वर्षपछि राजनीतिक तहमा जानुपर्छ र राजनीति गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी चाहिँ नि अगाडि छौँ। विजयजी, अब हरेक घटनामा राजनीति मुसिन्छ क्या नेपालमा, उहाँले पनि भन्नुभयो होइन, राजनीति हाबी भयो, अब राजनीतिसँग घोलित भएन भने समस्या फेरि त्यहाँनिर कमजोर हुने हुन्छ होइन। विभिन्न घटनामा चाहिँ फेरि अनावश्यक राजनीति मिसिने कारणले गर्दाखेरि समस्या भइराखेको छ। यो राजनीतिलाई चाहिँ सुव्यवस्थित बनाउने कसरी होला? सन्दर्भ मैले रुकुम घटनालाई पनि चाहिँ राजनैतिक रूपमा चाहिँ फेरि चाहिँ दायाँ बायाँ बनाउन खोजिएको हो कि भन्ने खालका कुराहरू पनि आइरहेका छन् होइन। त्यो घटनालाई जोडेर धेरै खालका घटनाहरू छन् त्यहाँनिर होइन। ती घटनाहरूमा त्यस्ता घटनाहरूमा चाहिँ यो राजनैतिक प्रभावको अर्थ चाहिँ कस्तो हो? यसले के कति सकारात्मक अथवा नकारात्मक प्रभाव पार्न सक्छ? के देख्नु भएको छ यहाँले चाहिँ? हामीलाई सबभन्दा ठुलो डर नै त्यसैको छ क्या होइन। कतै यो घटना निर्मला पन्तको हत्याकाण्ड जस्तै राजनीतिकरण गरिएर यसैमाथि राजनीति गर्ने यसैमाथि राजनीति हुने सम्भावना चाहिँ प्रबल देखेरै अहिले हामी चाहिँ एकदमै डराइरहेको अवस्था छ है। प्रभावको कुरा गर्नुभयो, यो घटनामा विशेष प्रभाव प्रभाकरको छ होइन। त्यसकारणले के बुझ्नुपर्ने कुरा के छ भनेपछि जो केन्द्रीय राजनीति स्थानीय राजनीतिदेखि लिएर सबै तहका होइन राजनीतिक कर्मीहरू यो घटनालाई तोडमरोड गर्ने होइन, तथ्य मेटाउनेदेखि लिएर पीडितलाई होइन अनि उ गर्ने के अरे पीडितलाई होइन न्याय नदिलाउने चलखेलमा चाहिँ नि उनीहरू अहिले लागि परेको अवस्था छ क्या। त्यो किनभने हामी रुकुम पुग्यौँ होइन, घटनास्थलमा पुग्यौँ, हामीले भेट्यौँ त्यहाँको चौरजहारी नगरपालिकाको नगर प्रमुख विशाल शर्मालाई होइन। विशाल शर्मा, गोपाल शर्मादेखि लिएर जनार्दन शर्मासम्मको होइन यो जुन सञ्जाल छ नि पारिवारिक सञ्जाल होइन, यसले पीडितहरूलाई न्याय नदिलाउने र अपराधीलाई राजनीतिक संरक्षण दिने र उन्मुक्ति दिनेमा चाहिँ नि यिनीहरूको ठुलो चलखेल छ। किनभने हामीले त्यहाँ गएर स्थलगत अध्ययन गरेर आएका छौँ होइन। विशाल शर्माजीले हामीलाई 1.5 घन्टा पाठ पढाउनु भएको छ यो घटना कसरी भयो होइन भनेर उहाँले हामीलाई चाहिँ नि। तर त्यहाँ पीडित पनि नेकपा पीडक पनि नेकपा भएको कारणले गर्दाखेरि समस्या भयो, कसलाई न्याय दिने र कसलाई न्याय नदिने त्यो हुँदैन। राजनीतिक रूपमा त्यो भएको हिसाबले मान्छे पीडकको मृत्यु हुने पीडक कि मार्ने पीडक होइन, कसले हो बचाउने मानवताको हिसाबबाट हेर्नु पर्यो कि हो होइन। पीडक नेकपा पीडित नेकपा भन्नै मिल्दैन यहाँनिर होइन। पीडित होइन त्यो तहमा हेरिएको राजनीतिक उनीहरूले त्यसरी हेरेका भनौँ न। हो तर अवस्था के छ भने होइन नेकपाकै यतातिर पारिपट्टि जाजरकोटको सांसद हुनुहुन्छ शक्तिबहादुर बस्नेत होइन, उहाँहरूको चाहिँ नि त्यो दाउपेच छैन क्या होइन। उहाँले त शक्तिबहादुरजीले यता जाजरकोटका पीडितहरूलाई न्याय दिलाउने र उतातिर जनार्दनजीहरूले चाहिँ नि जो पीडकहरू छन् उनीहरूलाई बचाउने त्यस्तो छँदै छैन। उनीहरू एउटै कित्तामा छन्, प्रभाकरजीहरू र बस्नेतजीहरू होइन, मल्लजीहरू कालीबहादुर मल्ल होइन देखि लिएर यी सबै चाहिँ एउटै कित्तामा छन्। कुन कित्तामा छन् भन्नुहुन्छ भने पीडितलाई पीडकलाई संरक्षण गर्ने होइन र उन्मुक्ति दिनेमा उनीहरू चाहिँ नि एकै कित्तामा हुनुहुन्छ, एकै ठाउँमा हुनुहुन्छ होइन। त्यसकारणले यो सबैभन्दा विडम्बनाको कुरा उनीहरूले
कुनै बेलामा प्रभाकरजीहरूले हामीलाई मुक्तिको सपना देखाए होइन, हामी तपाईँलाई मुक्ति दिन्छौँ, तपाईँहरू बन्दुक उठाउनुहोस् होइन भने कैयौँ दलितले चाहिने उठाए पनि पहिलो दलित दिलबहादुर रम्तेल, पहिलो शहीद, जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेल दलित हुनुहुन्छ होइन। कैयौँ दलितले चाहिने आफ्नो प्राणको आहुति दिए, बलिदान गरे, के को लागि त भन्दाखेरि मुक्तिको लागि, यो जात व्यवस्थाबाट मुक्तिको लागि होइन। तर अहिले हेर्नुहोस् होइन, जसको रगतमा चाहिने राजनीति गरेर माथि पुगे, अहिले उनीहरूले त्यही रगतलाई चाहिने अहिले सरापिरहेको अवस्था छ, त्यही रगतलाई चाहिने उनीहरूको रगतलाई, शहीदका सपनालाई चाहिने उनीहरूले दुत्कारिरहेको अवस्था छ। अब अहिले नि यो दलितको समस्याको विषयमा कुरा गरिरहँदा होइन, विभेदका कुरा गरिरहँदाखेरि अब आफ्नो जातप्रति नै, आफ्नो थरप्रति नै चाहिँ गर्व नहुने, गर्व महसुस नहुने परिपाटी, यो अलिक मैले युवासँग जोड्न खोजेँ, युवा अभियान त भएको हिसाबले यहाँलाई होइन। यो किन देखिन्छ? यो वैचारिक धरातल चाहिँ कमजोर भएर, विभेदकै कारणले गर्दाखेरि मेरो भोलि बिहान विश्वकर्मा लेख्दै गर्दाखेरि चाहिँ ओहो घिमिरे लेख्यौँ भने चाहिँ अलिक सहिलो हुन्छ भन्ने मानसिकताले चाहिँ यो भा हो कि होइन? अहिलेको समयमा देखिन्छ क्या यहाँ कतिपय मागे सुनचाँदी व्यवसायमा पौडेल सुनचाँदी पसल, घिमिरे सुनचाँदी पसल देखिन्छ नि, त्यो देखिन्छ। यसमा म एउटा कुरा भन्छु है तपाईँलाई, म आफूले भोगेको, म आफैले गरेको कुरा। तपाईँले जुन भन्नुभयो गर्व नहुनेको कुरा, तर यो अलिकति चेतनाको कमीले हो। त्यसले तपाईँहरूको आन्दोलनलाई कमजोर बनाइदिन्छ कि? कमजोर बनाउँछ, हाम्रो जनगणनामै कमजोर बन्छौँ हामी, धेरै कुरालाई यसले हान्छ होइन। कति चेतनाको कमीले यो कुरा हुन्छ, होइन भने आफूलाई आफूप्रति गर्व छ। अब संसारमा मानव हौँ हामी होइन, बाँकी जुन छुट्याइएको छ एउटा पहिचान हो कि त्यो भने फल्न भनेर चिन्हको लागि बनिएको। मेरो नाइट त मैले 2048 सालमा चितवनमा बनाएको अर्जुन रसाइली थियो होइन, अर्जुन रसाइली भयो। तर मलाई आफैलाई जब यो अभियानमा हिँड्न थालेपछि अर्जुन रसाइली मात्रै भन्दा त म को हो नि होइन होइन, मैले यो परिवर्तन गर्नुपर्छ भनेर मैले अर्जुन रसाइली सुनार बनाउन स्टुडियो कार्यालय जाँदा, त्यो भएर रत्नराज पाण्डे स्टुडियो साहब हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभयो अरे तपाईँ मान्छे यहाँ हटाइदे भन्न आएको छ नि, तपाईँ थप्दे भन्न आउनु भएको छ, मेरो त सबै इतिहासै समाप्त हुन्छ। भोलि त मेरो छोरा रसाइली सबै रसाइली हुन त रसाइली हो के त, फेरि थप परिभाषाको आवश्यकता पर्यो, परिभाषाको आवश्यकता पर्यो। त्यो कारणले मैले थपेको छु, किनकि हामी सुनार, हामी विश्वकर्मा कामी, हामीलाई गर्व छ। किनकि एउटा मानव हो, कामका सिलसिलामा अथवा के का आधारमा जुन हाम्रो धर्मको हिसाबले नै बनेका चिजहरू विदेशमा पनि छन् कास्टहरू त होइन, त्यो कास्ट भनेको एउटा पहिचान हो। बाँकी जुन कास्टका आधारमा भेदभाव छ, छुवाछुत छ, यो चाहिँ म अत्यन्तै के कति दुःख लाग्दो कुरा। यो पृथ्वीमा प्रकृतिले तपाईँलाई के चिजमा छुट्याएको छ? आँखा नाक कान अलग्गै त दिएको छैन। मानव हामी हरेक सेकेन्डमा सास लिइरहेछौँ, दलितलाई यो अक्सिजन, यसलाई यो अक्सिजन भनेर प्रकृतिले त छुट्याइदिएको छैन। दलितको भेदभावमै जानियो भने त म नारायणबाट यहाँसम्म आउँदा त सारा अक्सिजन छुँदै आएको छु है, कामिल छोएको अक्सिजन लिइदिनु भएन नि त यहाँ वरिपरिका मान्छेले त। अनि प्रकृतिले पनि हामीलाई त्यो चिजले सिकाएको छ कि यो चिजहरू सिक्नु जरुरी छ। मानव भनेको सबै एउटै हो। दलितले छोएको पानी नचल्ने, दलितले रगत दिएको चाहिँ रगत चल्ने, यति साधारण कुराहरू पनि खै चेतनामा आएको मान्छेलाई होइन भन्दाखेरि दलितलाई जुन परम्परा धार्मिक हिसाबबाटै हिजोका दिनदेखि दबाएर राख्ने, दबाएर लिएर जाने भन्दाखेरि आज 21औं शताब्दीमा आएका चेतनशील प्राणी भएका मान्छेले धरि त्यही चिजलाई फलो गरेको छ कि यो चिज परिवर्तन गर्नु जरुरी छ। हिजो इन्डियामा उहाँले जस्तै नेपालमा 65 लाख दलितले, 65 लाख होइन 80 लाख दलित होलान्, किनभने तपाईँले भने जस्तै पौडेल रसाइली लेख्ने त्यो धेरै छन्। भोलि हामी यो हिन्दू धर्म छोडेर अर्को धर्ममा गयौँ भने यो राष्ट्रमा के हुन्छ? हिन्दू राष्ट्र हो हामी सबै हिन्दू हो, हिन्दू 81% छ भनेर हुन्छ? त्यही हिन्दू धर्मले आज हामीलाई यति ठुलो उत्पीडन दिएको छ, यति ठुलो चाहिँ दमन गरेको छ भने एक दिन हामी त छोड्न बाध्य हुनुपर्छ। त्यो चिज राज्यले सोच्नु पर्यो। राज्यले मात्रै होइन, आम जनमानसले, आम जनताले, गैर दलितहरूले सोच्नु पर्यो कि मानव एक हौ। यो चिज दिमागबाट निकाल्नु पर्यो कि मान्छेले, त्यो मानसिक रूपबाट चेन्ज हुनु पर्यो।
एउटा मान्छेले छोएको चल्दैन भन्ने कुरा पनि हुन्छ अहिलेको जमानामा। अहिलेको अब यसमा तपाईँको दृष्टिकोण चाहिँ के छ? तपाईँले भन्नुभयो घिमिरे सुनचाँदी पसल, पौडेल सुनचाँदी पसल देख्छु भनेर, होइन? त्यही त हामीले स्कुल यो कलेज पढ्यौँ, होइन? तर समाज पढेनौँ के। हामीले के बुझ्नु जरुरी छ भने दलित समुदायभित्र पनि जात छ, होइन? थर पनि छ के, होइन? आफ्नो थर छ। अब हामीले थर लेख्न नपाउने, उहाँले रसाइल लेख्न नपाउने, मैले घिमिरे लेख्न नपाउने, अर्कोले पौडेल लेख्न नपाउने, होइन? थरलाई त बचाउनु पर्यो नि त, गोत्रलाई त बचाउनु पर्यो नि त, होइन? यदि त्यो बचाउनै पर्ने कुरा हो भने, है, त्यस कारणले, होइन, अब विभेद कहाँनिर सुरु हुन्छ हेर्नुहोस् है। त्यो लेख्नमा त कुनै प्रब्लम छैन, किनभने त्यो त जे हुनु कारणले पो लेख्या पनि हुन सक्छ, होइन? होइन, जे हुन्, होइन, होइन, दलित पनि घिमिरे हुन्छन्। मैले तपाईँले के भन्छु त्यो त मैले बुझेँ, होइन? दलित समाजमा हेर्ने दृष्टिकोणकै कारणले गर्दा पनि मलाई हेर्ने दृष्टिकोण चाहिँ यस्तो भयो। गर्वबोध नहुनु बदल्दा पनि हेर्ने दृष्टिकोण त फरक हुन्छ नि त। पहिलो कुरा त थरमा गर्वबोध हुनुपर्ने त्यस्तो कुरो छैन, अहङ्कार अभिमान गर्नुपर्ने कुरो त्यस्तो केही छैन, होइन? जहाँनिर अहङ्कार अभिमान सुरु हुन्छ त्यहाँ खतरा भइहाल्छ, है? त्यस कारणले यो पहिचानको कुरो हो भने दलितको पनि आफ्नो थर हुन्छ, होइन? त्यो चाहिँ नि लेख्न पाउनुपर्छ, है? अब गर्वबोध हुने अथवा पहिचानको लागि थप परिभाषा गर्नु पर्यो, रसाइले भने जस्तै थप परिभाषा गर्नु पर्यो नि त, अप्ठ्यारो पर्यो नि त, कि सोध्नु पर्यो सम्बन्धितलाई, होइन? सोध्ने नै किन भने के यो त्यही त यो कृत्रिम चाहिने विभेद हो के, होइन? एकदमै कृत्रिम विभेद हो। अब मलाई हेर्दाखेरि कहीँ त लेख्या छैन यो दलित हो भन्ने, हेर्दा त थाहा हुन्न नि त। तर तपाईँले मलाई त्यति बेला विभेद गर्नुहुन्छ जति बेला, होइन, यो फलानो यो कास्टको हो, यो चाहिँ नि सेड्युल्ड कास्टको, तल्लो जातको, कथित तल्लो जातको भन्ने थाहा हुन्छ नि, त्यति बेला बल्ल विभेद सुरु हुन्छ क्या, होइन? अर्थात् जति बेला तपाईँले विजयको पछाडि, विश्वकर्मा विजयको पछाडि दमाई कामी, होइन, सुन्नुहुन्छ नि, त्यति बेला चाहिँ नि के सुरु हुन्छ त? विभेद सुरु हुन्छ, होइन? त्यस कारणले अब यो जहाँसम्म तपाईँले यो गर्वको कुरा जुन गर्नुभएको छ नि, यसमा जातमा, थरमा गर्वबोध गर्नुपर्ने र हिंताबोध गर्नुपर्ने केही छँदै छैन क्या। यो थर हो, यो तपाईँको परिचय हो, होइन? यसलाई परिचयकै रूपमा लिउँ, पहिचानको रूपमा लिउँ। यसमा उत्पात गर्व गर्नुपर्ने, पहिचानकै लागि लड्छ नि त। फेरि पछिल्लो समय त्यही त, पछिल्लो समय हेर्नु न, जताततै लडाइँ केमा भइरहेछ? पहिचानकै लागि, होइन? किनभने अहिलेको जुन जेनेरेसन छ नि, पुस्ता आइडेन्टिटी क्राइसिस, परिचय विहीनताबाट गुज्रिरहेको छ कि। उसलाई म को हुँ, मेरो जरो कहाँ छ, होइन, म कहाँबाट आएको भनेर चाहिँ नि थाहा पाउन जरुरी छ, होइन? त्यो जरुरी जो आवश्यकता महसुस भएर अहिलेको विश्वमा, होइन, एकजना म नाम बिर्सेँ, आइडेन्टिटी नामक किताब नै लेख्नु भएको छ। उहाँले के भन्नुभएको छ भने चौथो विश्वयुद्ध, तेस्रो विश्वयुद्ध, होइन, अब हुन्छ भने पहिचानको लागि हुन्छ भनेर लेख्नु भएको छ। तपाईँले उठाएको कुरा एकदमै ठिक हो, राइट हो। विजयजी, अब अहिले जो आन्दोलन सडकमा देखिया छ नि, हजुर, यो आन्दोलनको स्वरूप कस्तो होला? यहाँले के देख्नु भएको छ? स्वरूप हुनुपर्ने त अमेरिकामा जर्ज फ्लोइडको मृत्यु भयो, होइन? एकजना सेतो पुलिसले, है, व्हाइट पुलिसले चाहिँ नि एउटा ब्ल्याक म्यान होइन, कालो मान्छेलाई चाहिँ नि 9 मिनेट आफ्नो घुँडाले थिचेर हत्या गरे, है? त्यसपछि अमेरिकामा के स्वरूप भयो हेर्नु त? कति मान्छे सडकमा आए, होइन? कति व्हाइट पिपल चाहिँ नि सडकमा आए, होइन? तर नेपालमा जातीय आधारकै कारण, होइन, जातीयताकै कारण 6 जना युवकले ज्यान गुमाउँदा त्यसको लगत्तै त्यो हुन पाएको छ नि। फेरि रूपन्देहीमा के हुन्छ भने 13 वर्षीय दलित बालिका, 13 वर्षीय दलित बालिका अङ्गिरा पासीको बलात्कारपछि हत्या गरिन्छ। त्यो हुन नपाउँदै, होइन, जेठको 28 गते धनुषामा के हुन्छ? सबैलाको इलाका प्रहरी कार्यालयमा प्रहरी हिरासतमा शम्भु सदाको चाहिँ हत्या हुन्छ, हेर्नुहोस्, होइन? यति हुँदाहुँदै पनि खै त नेपाली संवेदनशीलता जागेको, खै त नेपाली मानवतालाई दुखेको, खै नेपालीहरूलाई दुखेको कति देख्नुहुन्छ तपाईँले? सडकमा दलित मात्र उभिनु पर्ने हो, त्यो बाहुनले अपनत्व महसुस गर्नु पर्दैन त्यो आन्दोलनको भन्ने सन्दर्भ पनि योसँग जोडियो, होइन? सबैभन्दा निराशाजनक पाटो यही छ। किन दुखाउँदैन दलितको दुःखले अरूलाई, होइन? जातीयताकै कारणले 6 जनाको नरसंहार भइरहेछ। एउटा बालिका चाहिँ नि बलात्कृत हुनु परेको छ, हिरासतमा मर्नु परेको छ, तैपनि यो संवेदनशीलता किन दुख्दैन? सबभन्दा ठुलो प्रश्न यही हो। अस्ति नै तपाईँले काठमाडौँमा चाहिँ नि कोभिड-19 को कारणले हजारौँ 10,000 युवा चाहिँ नि सडकमा आए, हेर्नुहोस् है, होइन? किन आए त, होइन? मैले प्रश्न गरेँ, यो प्रश्न मैले आफैले गरेको कि
6-6 जना दलित मर्दा चाहिँ नि एकजना पनि सडकमा ननिस्कने होइन। कोभिड-19 को कारणले चाहिँ नि कोभिड-19 को चाहिँ नि राम्रोसँग PCR टेस्ट गर होइन, तिमीहरू खर्च पर्छ खै होइन, PCR को दायरा बढाऊ भनेर चाहिँ नि हजारौँ हजार युवा चाहिँ नि सडकमा आउने। यो किन भयो भनेर मैले प्रश्न गर्दाखेरि आफैले मेरो जवाफ के हो भने किनभने कोभिड-19 ले जातपात हेर्दैन। त्यो तपाईँलाई पनि लाग्न सक्छ, उहाँलाई पनि लाग्न सक्छ, मलाई पनि लाग्न सक्छ। यसले हामीलाई डाइरेक्टली एफेक्ट गर्छ, हामी प्रभावित हुन्छौँ के होइन। PCR टेस्ट राम्रोसँग भएन भनेपछि भोलि मेरो छोरा होइन, मेरो श्रीमती, मेरो हजुरआमा अथवा मेरा साथीहरू मैले गुमाउन सक्छु। तर जातीयताकै कारणले एउटा गैर दलितलाई त्यो खतरा, त्यो जोखिम हुँदैन। हेर्नुहोस्, उसले आफ्नो साथी गुमाउनु पर्ने अथवा उसले यो नबुझेको कुरा है, फेरि गुमाउनु त परिरहेछ नवराजले होइन, जातीयताकै कारणले आफ्नो साथी गुमायो। हेर्नुहोस्, नवराज आफै पनि होइन मर्नु पर्यो, आफ्नो गैर दलित साथी पनि मर्नु पर्यो होइन। त्यस कारणले कोभिड-19 ले सबैलाई एफेक्ट गर्ने भएका कारणले सबै सडकमा आए होइन। यो जातीय नरसंहारले चाहिँ नि सबैलाई दुखेन, जसलाई दुख्यो उनीहरू सडकमा आए। सबभन्दा विडम्बनापूर्ण कुरा होइन, नेपाली युवाको जुन यो मनोविज्ञान झल्क्यो नि, सडकमा को आयो भन्नेले के पनि दर्शाउँछ भने नेपाली समाजले कस्तो सोच्छ, कस्तो बाँच्छ भन्ने कुरा पनि झल्काउँछ के। नेपाली समाजको चरित्र चाहिँ नि उदाङ्ग भएको छ कि यहाँनिर। अरुणजी, अब दलित आन्दोलनमा भनौँ न, यो आन्दोलनमा अन्य जातिले अपनत्व किन महसुस गर्छन् उहाँलाई मैले सोधेँ, उहाँको आफ्नो दृष्टिकोण हो त्यो होइन। तपाईँले चाहिँ के मान्नुहुन्छ र यो आन्दोलनको स्वरूप कस्तो होला, के देख्नु भएको छ भने दुईटै प्रश्न एकैचोटि। आन्दोलनको स्वरूप के हुने भन्ने कुरा अब जुन त्यहाँ स्थलगत भ्रमण भएको छ, राज्यले संसदीय उसबाट एउटा समिति गठन गरेको छ, त्यसको प्रतिवेदन आउला। अहिले जुन पोस्टमार्टमको रिपोर्ट चाहिँ नि गलत आएको छ भन्ने कुरा छ, त्यसका लागि पनि अहिले हामी निरन्तर सडकमा छौँ, सङ्घर्षमा छौँ। तर हामी अहिले अत्यन्तै धैर्य गरेका छौँ होइन। के अब एउटा न्याय दिने न्यायपालिकाबाट के आउँछ त होइन। अहिले अब त्यहाँ बहस हुँदैछ, बयान लिँदैछ, सायद अन्तिम बेला भएको छ र प्रहरीले जुन रिपोर्ट पठाएको छ त्यो पनि अब सन्तोषजनक रिपोर्टहरू छ भन्ने कुराहरू पनि आइरहेको छ। र यसको निष्कर्ष भनेको भोलि यदि त्यहाँ कुनै राजनीतिक दलबाट, कुनै राजनीतिक पार्टीबाट पीडितले न्याय पाएनन् भने सिङ्गो देशभरि दलितहरूले सङ्घर्ष चाहिँ नि गर्छन्, सशक्त सङ्गठन, सशक्त आन्दोलन गर्नु जरुरी छ र हुन्छ। सङ्घर्षको आकार बढ्न सक्छ त्यस पछाडि। अब यो मैले त्यो प्रश्न चाहिँ जोइन गराएको थिएँ तपाईँलाई, यो अपनत्व महसुस किन अन्य जातिहरूले, अन्य समुदायले गर्न सकेनन् यो त भन्ने मैले सन्दर्भमा। सुरुमै पनि भने हजुरलाई होइन, यो अन्य जाति अपनत्व किन भएन भन्दा यहाँ नेपालमा अहिले लगभग धेरै जस्तो जातिहरूले धर्म त्याग गरिसकेका छन् होइन। हिजो सबै 99% हिन्दू भएका ठाउँमा यो देशमा अहिले भन्ने हो भने देशमा हिन्दूबाट धेरै एउटा समुदाय नै सिद्धिसकेको अवस्था छ। सदियौँदेखि दबाउँदै आएको मानसिक रूपबाट जुन मानसिकता बोकेको, विचार बोकेका मान्छेहरू अहिलेको नयाँ पिँढी 21औं शताब्दीकोमा पनि ती गैर दलितहरूमा त्यो किसिमको चेतना अझै पनि चलिरहेको छ कि यिनीहरू दलितै हुनु, यिनीहरूलाई दबाउनु पर्छ, यिनीहरूले गरेको चिजमा हामीले साथ दिनुहुन्न भनेर मानसिक रूपबाट उहाँहरू तयारै हुनुहुन्न कि। यो त गलत हो नि त। मानव त एक हो नि त, संसारको मानव त एक हो, चाहे कालो होस् चाहे गोरो होस् होइन। अनि तपाईँ आफै भन्नुहोस्, तपाईँ सङ्घर्ष भइरहेछ एउटा दलित केका लागि भन्दा दलितलाई मारियो, जातीय विभेदमा एउटा नरसंहार हत्या गरियो भने तपाईँ सडकमा उत्रिन तपाईँको विवेकले पहिला सोच्नु पऱ्यो नि त। तपाईँले एउटा मानवीय रूपबाट सोच्नु पऱ्यो नि त होइन। त्यहाँ त एउटा मानवको हत्या गरियो, हत्या गर्नु त पाइँदैन, हत्या गर्नु त ठुलो अपराध हो नि त। यहाँ जनावर हत्या गरियो भने जेल जानुपर्छ होइन। उदाहरण हाम्रा थुप्रै छन्, एउटा गाई मार्यो, गोरु मार्यो, अहिले जङ्गलमै गएर केही मार्यो भने त जेल जानुपर्छ। तर एउटा मान्छेलाई मार्दा त्यो मान्छे चाहिँ पशु बराबर पनि भएन क्या। त्यो चेतना त गैर दलितमा आउनु पर्यो नि त, मानवको विरुद्धमा आउनु पर्यो नि। तर उहाँहरूमा के चेतना भएन भन्दाखेरि हिजो जुन सदियौँदेखि उहाँहरूको जुन पुर्खाहरूले सिकाउँदै आए, जुन उहाँले भन्नुभयो नि शिक्षाका रूपमा हालेर एउटा लगाम जस्तो बनाइयो, त्यो लगाम खोल्न अझै पनि तयार हुनुहुन्न गैर दलितहरू होइन। केही जनजातिका साथीहरू फेरि सबै गैर दलितका होइन, हामीलाई अहिले चितवनमा सङ्घर्ष गरिरहेका छौँ। गैर दलितका केही साथीहरू आउनु भएको छ, उहाँहरूले हामीलाई एकदम साथ दिनुभएको छ,
हाम्रो ब्यानरै बोकेर हिँड्नु भएको छ सबैलाई भन्न खोजे होइन। तर जुन किसिमको मानव सागर उत्रिनु पर्थ्यो नि, सबै नेपाली एक हो नि त, सबै नेपाली मानव हो नि त। सबै मानव एउटा मानवको हत्यामा बोल्नु पर्ने ठाउँमा केही मात्रामा कम भएको छ। त्यो मानव एउटा चेतनाको कमी हो जुन हिजोदेखि आइरहेको धार्मिक प्रथा। अझै पनि कतिले तपाईँको फेसबुकमा देख्नु भएको छ, दमाई कामी सार्की भनेको यिनी यो हुन्, हाम्रो धर्मले यो दिनमा हामी स्वीकार्दैनौँ, हाम्रो कल्चरमा पर्दैन भनेका छन् भने कतिपय गैर दलितकै साथीहरू यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनु पर्छ भनेर अहिले चितवन लगायत देशैभरि लाग्नु भएको छ कि। त्यसैले मान्छेको सोचाइमा भर पर्छ। म यो जाति त्यो जाति कुनै ब्राह्मणलाई दोष दिन चाहन्न, कुनै मतिल जातलाई अथवा कुनै अर्को आदिवासी जसले मानवता बारेमा बुझेको छ, मानव सबै एकै हो भन्ने बुझेको छ, उहाँहरू साथ दिन आउनु भएको छ। तर हाम्रो भनाइ के हो भने सबै चेन्ज हुनु पऱ्यो कि। यो मानसिक रूपबाट छुवाछुत मुक्त संविधान बनाएको छ भने छुवाछुत मुक्त दिमाग बनाउनु पऱ्यो कि। पहिलो सोचमै खोट छ, सोचमा खोट छ, सही होइन? भन्नु। अब अन्त्यमा विजयजी, सोचमै खोट छ, त्यो खोटलाई चाहिँ कसरी बदल्ने होला, सुधार कसरी गर्ने होला? तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ होइन, तपाईँ अध्ययन अध्यापन लेखन क्षेत्रमा हुनुहुन्छ, वा आफ्नो व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, सबै आफ्नै क्षेत्रमा हुनुहुन्छ होइन। आन्दोलनलाई त्यही हिसाबले पनि अगाडि बढाउन सकिएला। रुकुम मात्रै घटना आउँदैन, पछि पछि पनि यस्ता घटनाहरू आउलान् होइन। कसरी अगाडि बढ्ने त? त्यो खोटलाई कसरी चाहिँ बदल्ने त? पहिलो कुरा, खोट सोचमा छैन, सिस्टममा छ होइन। सोचमा छँदै छैन। त्यो सोच कहाँबाट सिर्जना भयो त नि? त्यो सोच एक्कासी आउने त होइन मान्छेमा होइन। केले उद्वेलित गर्यो त नि, केले प्रेरित गर्यो त्यसरी सोच्न भन्दाखेरि सिस्टमले गर्यो क्या। भनेपछि अझै पनि त्यो सिस्टमलाई चाहिँ सिस्टमले गर्यो, जात व्यवस्थाले गर्यो क्या होइन। जात व्यवस्थाले जसरी प्रशिक्षण गरेको छ नि, व्यक्ति सोच्न बाध्य भयो, ए म मल्ल हो, म ठुलो हो, ऊ बिक हो, ऊ सानो हो होइन, मेरो छोरी उसको घरमा बुहारी बनेर जानुहुन्न, ऊ त्यो बिक मेरो सम्धि बन्न हुन्न भन्ने यो सिस्टमको सोच हो क्या। सिस्टमले प्रशिक्षण गरेको होइन। त्यस कारणले अब हान्ने भनेको आइडियोलोजीमै हो, विचारधारामै हो, सिस्टममै हो हान्ने होइन। हामीले यदि यसबाट मुक्ति चाहन्छौँ भनेपछि हामीले जात व्यवस्थालाई भत्काउन जरुरी छ होइन। यसका लागि दलित मैत्री राज्य हुन जरुरी छ, जुन चाहिँ नि अहिले छैन। रुकुममा जुन नरसंहार भयो त्यो जनप्रतिनिधिकै होइन मिलेमतोमा भएको हो, संलग्नतामा। अङ्गिरा पासीलाई एउटा बलात्कारीलाई जिम्मा लगाउने जुन काम भयो नि, त्यो वडाध्यक्षकै रहोबरमा भएको छ होइन। र अहिले शम्भु सदा जुन प्रहरी हिरासतमा हत्या भयो है, तिनको 2 जना वडाध्यक्ष सहित 7 जनाका विरुद्ध किटानी जाहेरी परेको छ। अर्थात् जनप्रतिनिधिहरूकै मिलेमतोमा संलग्नतामा यी अपराधहरू भइरहेका छन्। अर्थात् तपाईँले राजनीतिक प्रभुत्वको राजनीतिक प्रभावको जुन कुरा गर्नुभयो नि, यो पोस्टमर्टमको रिपोर्ट यस्तो आउँदैछ भन्ने कुरा हामीले स्थलगत अध्ययनकै क्रममा 26 गते हामीले थाहा पाइसकेका थियौँ। हेर्नुहोस्, पोस्टमर्टम रिपोर्टमा राजनीतिक प्रभावकै कारणले होइन पोस्टमर्टम रिपोर्ट बङ्गाइँदैछ भन्ने कुरा हामीले वहीँ 26 गते नै, जेठको 26 गते नै हामीले रुकुममा थाहा पाइसकेको अवस्था थियो। अर्थात् त्यो कसरी हुन गयो भन्नुहुन्छ भने राजनीतिकै कारणले हुन गयो होइन, कसैको प्रभावले हुन गयो है। त्यहाँ यदि सदनमै पनि हेर्नुहोस् न, कतिजनाले बोल्नुभयो र नरसंहार, प्रधानमन्त्रीले के बोल्नुभयो, रामबहादुर थापा बादल गृहमन्त्रीले के भन्नुभयो, प्रचण्डको आजसम्म विज्ञप्ति पनि आएको छैन, विज्ञप्तिको कुरा आयो होइन। राज्य दलित मैत्री छ त? राज्यले यो सिस्टमले चाहिँ नि निरन्तर एभ्रिडे होइन दलितहरूमाथि आक्रमण गरिरहेको छ र यसका विरुद्ध लड्न समतामूलक समाज निर्माणको पैरवी गर्ने प्रत्येक नागरिक एकजुट भएर होइन, एकताबद्ध भएर होइन सङ्घर्षमा आउन जरुरी छ। अनिलजी हुन्छ, यो बहसका लागि, संवादका लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद अनिलजी, धन्यवाद। हामीले कालिका विशेषमा यतिन्जेल कुराकानी गऱ्यौँ। संयुक्त दलित सङ्घर्ष समितिका एकजना अभियन्ता, विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालका केन्द्रीय संयोजक अर्जुन रसाइली, त्यस्तै गरी युवा अभियन्ता दलित अधिकार कर्मी विजय विश्वकर्मासँग यो संवाद बहससँगै कार्यक्रम कालिका विशेषको निर्धारित समय पनि सकिएको छ। म अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।